नमस्ते, म हो रमेश नेपाली। यतिखेर म तपाईँहरूलाई सदाको जस्तै नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो भने अलिकति फरक अनि इन्ट्रेस्टिङ हुनेवाला छ। तपाईँहरू यस भिडियोमा अन्तिमसम्म जोडिनु होला भन्न चाहन्छु। आजको भिडियो भने म यस्तो एउटा कथा तपाईँहरूको माझमा ल्याउँदैछु। आजको कथा भनेको चाहिँ म एउटा जङ्गलमा बस्ने बाघ र चाहिँ घरमा अथवा गोठमा बाँधिने भैँसीको विषयमा त्यसको कथा लिएर आएको छु। कथा अन्तिमसम्म हेरिदिनु होला। यो कथा बडा इन्ट्रेस्टिङ रहेको छ। यो कथासँग चाहिँ यतिखेर हाम्रो तनहुँ जिल्लामा जोडिएको राजनीतिको विषयमा मेल खान जान्छ। म तपाईँहरूलाई यस भिडियोमा पुरा तरिकाले तपाईँहरूलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूले यो कथा बुझेर चकित पर्नुहुन्छ भन्न म चाहन्छु। यस कथामा अन्तिमसम्म जोडिनु होला। एउटा भैँसी थियो जसको गोठमा बाँधिने गर्थे र दिउँसो भैँसी दिउँसोभरि गोठमा दिउँसामा चाहिँ जङ्गलमा लगेर चराइने गर्थ्यो र राति भएपछि गोठमा बाँधिन्थ्यो। अचानक जङ्गलमा चर्दै गर्दाखेरि एउटा बाघसँग उसको भेट हुन्छ जङ्गलमा। अनि बाघ र उसको मित्रता जस्तै एक दिन दुई दिन तिन दिन गरेर दिनदिनै भेट्दाखेरिमा उनीहरूको सम्बन्ध भनेको एकदम गहिरो हुन्छ। र एक दिन भैँसीले आफ्नो गोठमै बोलाउँछ राति, अनि रातिको 12 बजे त्यो बाघले एउटा प्रस्ताव राख्छ भैँसीसँग। मासु बिना बस्न सक्दिनँ, म सिकारी हुँ, म जङ्गलमा सिकार गर्छु, मलाई यतिखेर मासुको एकदम अभाव परेको छ, के तपाईँलाई म खान सक्छु भनेर चाहिँ बाघले चाहिँ भैँसीलाई भनेछ। भैँसीले भनेछ, हुन्छ तपाईँ खानुहोस्, तर मेरो एउटा शर्त छ। बाघले त्यो शर्त मान्यो कि मानेन? बाघले भनेछ, हुन्छ, शर्त के हो भन्नुहोस्। अनि भैँसीले भनेछ, मेरो यो शरीरमा रहेको जति पनि रङहरू छ यो गन्न सुरु गर्नुहोस्, यो गनेको बित्तिकै तपाईँले चाहिँ मलाई खानुहोस् भनेछ। बाघले मानेछ त्यो कुरो, अनि बाघ लागेछ त्यो रङ गन्नलाई। उसले दिन त्यो रातभरि गनेछ, भ्याउन सकेनछ। अनि भोलिपल्ट पनि फेरि बेलुका आएछ, फेरि सुरुदेखि गर्न थालेछ, सकेनछ, सक्दै सकेनछ। त्यसको मासु खान उसलाई मृत्यु नै कुर्न पर्ने भयो बाघलाई। त्यस्तै प्रकार यो कथा चाहिँ हाम्रो तनहुँ जिल्लाको राजनीतिसँग जोडिएको छ। नेपाली काङ्ग्रेस अहिले होइन 46 वर्षदेखि 2046 सालदेखि अहिले 2080सम्म राज गर्यो, तर एउटा विद्वान नेता डाक्टर स्वर्णिम वाग्लेलाई चाहिँ कङ्ग्रेसमै रहेर पनि टिकट दिएन। कारण किनभने त्यो स्वर्णिम वाग्लेको सायद केही क्राइटेरियाहरू पुरा भएको थिएन होला, जस्तो भैँसीको र चाहिँ बाघको जस्तै। त्यो भएको हुनाले अहिले कङ्ग्रेस लगभग एहे एहे मरौँ मरौँ भएको अवस्थामा चाहिँ स्वर्णिम वाग्ले उठेको छ अर्को बाटोबाट, ताकि त्यस्तै बाघको जस्तै कथा हो कि भन्ने हामीलाई लाग्छ। तर त्यो बाघले कति सङ्घर्ष गर्यो तर खान सकेन। सायद स्वर्णिम वाग्लेको पनि त्यस्तै सङ्घर्ष थियो होला। उसलाई एउटा खान नपाएको अथवा भुखमरी महाकाल लागेको बेलामा पनि अर्काको देशले के छ कस्तो छ, मेरो देशमा के गर्दा कसो होला भनेर सल्लाह लिने सम्मको मान्छे भनेपछि धेरै टाढाको कुरो होइन, यो हाम्रो श्रीलङ्कामा महामारी एकदम खान नपाएर चाहिँ मान्छेहरू ठाउँको ठाउँ ढल्ने अवस्थामा पुग्दाखेरिमा त्यहाँका जनप्रतिनिधिहरूले फोन गरेर स्वर्णिम वाग्लेलाई चाहिँ के छ कस्तो छ के गर्दा हाम्रो समस्याको समाधान हुन्छ भनेर चाहिँ सल्लाह लिएको भनेपछि स्वर्णिम वाग्ले भनेको मान्छे
डाक्टर मात्रै नभएर उ त धेरै कुराहरू एकदेखि अर्काको देशकोसँग पनि सम्बन्धहरू राम्रो होइन, त्यति विज्ञ मान्छे उसले जित्यो भने त सायद त्यो के भन्छ त्यो श्रीलङ्कालाई चाहिँ उसले बाटो देखाउने मान्छेले नेपालको अथवा आफ्नै जिल्लालाई त किन नगर्ला होइन। त्यस्तै प्रकार हो विदेशीहरूले होइन, सगरमाथा अहिले हाम्रो देशमा एकदम प्रचलित छ। सगरमाथा कसको देशमा छ भन्दाखेरि स्वर्णिम वाग्लेको देशमा छ भनेर विदेशीले चाहिँ प्रश्न गर्छन्। भनेपछि स्वर्णिम वाग्ले भनेको मान्छे कस्तो रहेछ त, जस्तो त्यो बाघ जस्तै हिम्मत नहार्ने तर आफ्नो काममा लागिरहने, रात दिन दिन रात गरेर भए पनि ऊ चाहिँ लागि परिरहने जस्तो त्यो बाघको कुरो गरेँ मैले। यो भनिरहँदाखेरिमा त चाहिँ स्वर्णिम वाग्लेको झोला ए ऊ भन्ला होइन, तर म उसलाई उसको झोला बोक्ने पनि मान्छे होइन, उसको विरोध गर्ने मान्छे नि होइन, उसको सपोर्ट गर्ने मान्छे नि होइन, जे थियो यथार्थ त्यो बाघ जस्तै त्यस्तै म तपाईँलाई देखाएको। साथीहरू भिडियोमा तपाईँलाई अलिकति तितोपन लाग्ला होइन, हुन त हाम्रो बाबुबाजेले चाहिँ यो नेपाली काङ्ग्रेसलाई काँधमा बोकेर नहिँडेको त होइन, तर आजसम्म उत्पत्ति नगर्नु त हाम्रो गल्ती होइन नि त, देश चाहिँ कहाँदेखि कहाँ पुगिसक्यो अहिले हामी जनताहरूले चाहिँ होइन, ऋण बोकेर भन्नुपर्छ विदेशीको होइन, त्यो ऋण लिएर पनि देशमै रोजगार दिएको भएदेखि त केही हुन्थ्यो नि त, अहिले एउटा रायोको साग किन्नलाई विदेशबाट ल्याउनुपर्छ होइन, एउटा सियो किन्न कपडा सिलाउनलाई च्यात्तिएको ठाउँमा सिलाउनलाई एउटा सियो पनि विदेशबाटै ल्याउनु परेको हुन्छ, त्यो भएको हुनाले त्यो सियो त्यो रायोको सागदेखि नभई होइन त्यो फ्याँकेको त्यो चितवन जिल्लामा अलि अस्ति पनि भाव नपाएर हाम्रो सामानहरू फ्याँक्न पर्ने अवस्थाहरू टमाटरहरू फ्याँक्न पर्ने अवस्था थिए, त्यसको समस्याको समाधान त हाम्रै देशमा गर्न सकिन्थ्यो नि त होइन, किन चाहिँ विदेशबाट मगाइयो, त्यो गम्भीर प्रश्न हो, त्यो तपाईँ मेरो मात्रै होइन सारा नेपाली जनताको प्रश्न हो, किन भएन, किन समस्याको समाधान भएन, लाखौँ युवाहरू यतिखेर विदेश जान किन बाध्य भएका छन्, तपाईँको र मेरो मात्रै जिज्ञासा, तपाईँको र मेरो मात्रै क्वेसन होइन क्या, यो चाहिँ सारा नेपालीको यतिखेर लाखभन्दा बढी दिनमा विदेश जानिरहेका छन्, दिनमा मरेको लास चाहिँ नआएको दिनै छैन, नेपाल नगएको दिनै छैन, हेर्नुहोस् भ्रष्टाचार बलात्कार यस्ता केसहरू त कति छन् कति, त्यो भएको हुनाले राम्रो मान्छेलाई चिनौँ होइन, जान्नेलाई हाम्रोलाई मेरो आफ्नो मेरो यो मेरो ऊ भनेर होइन, जसले जान्छ उसलाई अगाडि बढाउँ उसैको सपोर्ट गरौँ भन्ने चाहिँ मेरो धारणा हो। हुन्छ साथीहरू, आजको भिडियो पनि अन्तिमसम्म हेरिदिनु भयो, तपाईँ पनि एक सच्चा नेपाली हुनुहुँदो रहेछ जो अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद, जय नेपाल।